कोहीसँग बस्नुहुन्छ? होइन, एक्लै हुनुहुन्छ? हजुर। के काम गर्नुहुन्छ तपाईँ विराटनगरमा? म विराटनगरमा होइन, उता धार्मिकगञ्जमा काम गर्छु। कहाँनिर? अरे धार्मिकगञ्ज इन्डियामा? ए, अनि किन श्रीमानको सल्लाह बेगर त्यसरी हिँड्नु भएको त तपाईँ? होइन, आफ्नो समस्या हुन्छ नि त, त्यही भएर म यता आफैले अब आफै गरी खान्छु भनेर हिँडेको। ए, अब तपाईँको श्रीमानसँग तपाईँ कन्ट्याक्टमा आउनुहुन्छ कि आउनुहुन्न? होइन, योभन्दा अगाडि मैले 15 दिन अगाडि पनि कन्ट्याक्टमा आएको थिएँ, अनि त्यतिकै फेरि म उता गएँ, त्यहाँदेखि कन्ट्याक्टमा छैन। यो नम्बर दिन सक्नुहुन्छ? उहाँ कन्ट्याक्टमा हुनुहुन्छ होला नि त? कन्ट्याक्टमा हुनुहुन्छ कि? यहाँ सुन्नु न, हजुर भन्नु न, तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्छ चाहनुहुन्न त्यति भन्नु न। ए, म बस्न चाहदिनँ त्यही भनेरै कल गरेको। अनि के चाहनुहुन्छ तपाईँ? अब के आफ्नो गरी खानु पर्यो होला नि, के जानु? अब बस्नु चाहनुहुन्न भने त अब डिभोर्सको प्रक्रिया चाल्नु पर्यो, डिभोर्स गर्नु पर्यो, त्यो त्यतिकै तपाईँ त्यो भागेर त लुकेर बसेर हुँदैन। होइन, म लुकेर बसेको होइन, म फेर गरेर खाइरहेको छु, लुकेर बसेको होइन। अनि डिभोर्स गरिसकेपछि तपाईँको जिन्दगी हो, तपाईँले खुसी गर्न सक्नुहुन्छ, पाउनुहुन्छ होइन, स्वतन्त्र रूपमा तपाईँले बाँच्न सक्नुहुन्छ, तर तपाईँले डिभोर्स चाहिँ गर्नु पर्यो है। हुन्छ, म हप्ता दिन यो नम्बर दिनु होइन, कन्ट्याक्टमा हुनुहुन्छ भने यो मेरो नम्बर हो, अनि नम्बरमा दिनु, यो नम्बरमा कल नलाग्न सक्छ, त्यहाँनिर नेपालको नम्बर यो लाग्दैन, इमो खोलेको छ यही नम्बरदेखि, इमोमा एड गर्नु रे भन्नु है। हुन्छ, तपाईँको यो नम्बरमा इमो वाट्सएप सबै छ हो? वाट्सएप छैन, इमो छ। ए, इमो छ। जे होस्, तपाईँ इन्डिया भए पनि यसमा इमोमा तपाईँसँग कन्ट्याक्ट हुन्छ। ए, हुन्छ, जे होस् मैले गर्दा अब तपाईँको श्रीमानलाई भनौँला, जे होस् हामी मिडिया कर्मीले गर्दा चाहिँ तपाईँको कन्ट्याक्टमा रहनु होला होइन। अब तपाईँ त्यसरी लुकेर लुकेर चाहिँ अब जतिसुकै लुके पनि तपाईँ माटो मुनि पसे पनि हामी खोजेर निकाली नै हाल्छौँ होइन। ए, ठिकै छ, तपाईँहरू अब तपाईँ यदि हामीले त अब त्यही हो, अब तपाईँलाई भन्ने नै त्यही हो, अब तपाईँले मिल्ने भए मिल्दा पनि हुन्छ, अब डिभोर्स गर्ने डिभोर्स गर्दा पनि हुन्छ होइन। अब तपाईँहरूको उहाँको पनि कुरा के छ, उहाँ पनि के भन्नुहुन्छ, एकचोटि अब नम्बर दिनु न, उहाँसँग बुझौँ होइन। हुन्छ, उहाँको नम्बर हामी म दिउँला, तर उहाँले त अब तपाईँले राख्ने नै कुरा गरिराख्नु भएको छ नि, अब त्यत्रो नानीहरू छ, माया लाग्दैन नानीको नि, त्यत्रो दुईवटा नानी रहेछ, अनि त्यसो नानी छोडेर अब त्यस्तरी श्रीमान, अनि माया लाग्दैन तपाईँलाई नानीहरूको? नानीको लाग्छ नि, अब मैले सानैदेखि अर्को ठुलोलाई पनि सानैदेखि उसको मनले छोडेर हिँडेदेखि नै हुर्काएको लाग्छ नि, आफ्नो नानीहरूको माया लाग्दैन त, लाग्न त। अनि तपाईँ फेरि डिभोर्स गर्ने कुरा गर्नुहुन्छ? अनि मिलेरै बस्नु नि तपाईँहरू है, हामी मिलाइदिन्छौँ, हामी पनि जान्छौँ। होइन, त्यो पनि अब पछिको कुरा, पछि नै उहाँ कन्ट्याक्टमा चाहिँ ल्याइदिनु न, अब तपाईँको मान्छे मैले यसरी भेटेँ यसरी भनेर अब सुनाइदिनु, अनि कन्ट्याक्टमा आउनु रे भनिदिनु, यो नम्बरमा कल नलाग्न लाग्दैन, धार्मिकगञ्ज भनेको उता इन्डियातिर हो, के अरे इमोमा एड गर्नु रे भनिदिनु, यो नम्बर दिनु हस्। इमोमा चाहिँ जतिखेर पनि तपाईँलाई भेट्न सक्यो होइन, म 24 घन्टा अनलाइन हुन्छु। हस्, धन्यवाद, तपाईँले अब सम्झेर तपाईँले नै फोन गर्नुभएछ होइन, हामी उहाँसँग अर्को नम्बरमा नि गरेको, कहिले वेटिङमा कहिले फोन कल रिसिभ भएन। ए, हस् हस्, हामी
म हाम्रो देवेन्द्र सरलाई पनि कल गर्न लाउँछु, तपाईँको नम्बर दिन्छु कि। यो नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नु, यो नम्बर चाहिँ तपाईँले सेभ गरेर राख्नु है, यो मेरो नम्बर हो, तपाईँको नम्बर सेभ गर्छु है। तपाईँहरूको केस लिनु नमिलिन्जेलसम्म चाहिँ हामी कन्ट्याक्टमै रहनुपर्छ है त। हस् हस् धन्यवाद। हस् हस् अनि दुई तला सुन लगेको कुराहरू छ, अनि त्यसको स्पष्टीकरण त तपाईँ दिनुपर्छ। बिमला दर्जी हो, म देवेन्द्रजी बोलेको कि, अस्ति म मालीमा गएको थिएँ होइन, तपाईँको त प्रहरी पनि भोलिया गऱ्यो, प्रहरीबाट पनि खोजिँदैछ, अनि हामी मिडियाले खोजी गरेको थियौँ, अनि तपाईँ कहाँ हुनुहुन्छ? मेरो फोन बिग्रिरहेको थियो, अनि मैले आज बनाएर फोन विराटनगरमै बनाएर सिम लगाएर अनि मैले नम्बरमा तपाईँलाई कल गरेको थिएँ, उठाउनु भएन, त्यहाँ भिडियोमा नम्बर रहेछ अनि गरेको थिएँ, उठाउनु भएन, अनि त्यस पछाडि अर्को नम्बरमा गरेको थिएँ। बच्चाहरू छोडेर किन त्यसरी कहाँ हुनुहुन्छ तपाईँ अहिले चाहिँ? होइन, म यता काम गरेर बसिरहेको, फार्मेस गन्स भनेको इन्डिया। ए, फार्मेस गन इन्डिया, कसरी इन्डिया पुग्नुभयो त? तपाईँको शिरमा आउनु केही दिन मात्रै तपाईँ सम्पर्कविहीन हुनुभयो? होइन, म यहाँभन्दा 15 दिन अगाडिसम्म श्रीमानसँग बोलिरहेको थिएँ, फोनमा कुरा भइरहेको थियो, त्यस पछाडि मेरो फोन बिग्रियो, म विराटनगरमा हुँदा एकचोटि आएको थिएँ, यो भन्दा अघिल्लो बुधबार आएको थिएँ र कुरा भएको थियो, दुई हप्ता अगाडि होला कुरा भएको थियो, त्यहाँदेखि फोन बिग्रेर त्यतिकै नम्बर पनि थिएन, अहिले नयाँ गरेको। तपाईँको श्रीमान विदेशदेखि आउने बित्तिकै चाहिँ भेटघाटै नभए तपाईँ अनि अब सम्पर्कविहीन हुनुभयो, खास कुरा के रहेछ? खास कुरा के हुनु, अब म काम गर्न यतै आएको, काम गरेर बस्ने भनेर काम गरिरहेको छु, खास कुरा केही पनि होइन। त्यो भिडियोमा हेर्नुभयो अन्त तपाईँलाई आरोप लागेको छ 18 लाख? आरोप त यस्तो हुन्छ, आरोप मैले ल के अरे 18 लाख रुपियाँ लिएर गएको थियो भने म यहाँ काम गरेर बस्ने थिएँ होला भन्नु त, काम गरेर मैले कस्तो गरेर बसिरहेको छु, मैले उसलाई पनि फोन गरेर भनेको छु, तपाईँ पनि गर्नुहुन्छ भने आउनु भन्दाखेरि भोलि नै घर आइज भनेर, अब यत्रो महिना दिन पुग्न हालेको छ, एक महिनाको सेलरी त म छोडेर आउन सक्दिनँ, महिना पुग्छन् दुई तिन महिना काम गर्छ नि आउँछु नि त भन्दा ऊ आफै मानेन र मैले त्यतिकै त्यहाँदेखि फोनै गर्न छोड्दै। कमाएको पैसा अनि दुई तला सुन लगेको कुराहरू छ, अनि त्यसको स्पष्टीकरण त तपाईँ दिनुपर्छ होला नि त। होइन, बोल्नुपर्छ भने बोल्छु नि त, बोल्नलाई के हुन्छ र बोलिदिन्छु, मैले दुई तला सुन लाउन दिएकै छैन त, कसरी दुई तला सुन हुन्छ, मलाई एउटा घाँटीमा लगाइदिएको छ, एउटा कानमा लगाइदिएको छ, त्यति मात्रै हो। अब तपाईँले त्यत्रो आरोप लगाएको छ, सम्पर्कविहीन पनि हो, हामी सम्पर्कविहीन त यस्तो सम्पर्कविहीन म उसँग भएको थिइनँ कि, यहाँभन्दा दुई हप्ता अगाडिसम्म उसँग कुरा भएको, त्यो झुटो आरोप लगाइरहेको छ, अनि पैसा पठाएको त यस्तो पैसा पठाएको, त्यसले लगभग पठायो भने 2-3 लाख रुपियाँ पैसा पठाएको थियो होला, त्यसको घर परिवार अब त्यसको अब त्यहाँनिर थाहै हाल्नु भएर चाहिँ केही हुँदैन, धान मकैदेखि बाहेक केही हुँदैन, सबै किनेर खानुपर्ने हुन्छ, त्यो त अब मैले मात्रै खाएको होइन सबैले खाएको, र त्यस्तो त्यसले फिल्म लाउनुभन्दा अगाडि प्रुफ चाहिन्छ भने त्यसले पठाएको यदि 18 लाखको सबै निकाल्यो भने म तिर्न तयार छु, जस्तै सुकै गरेर अब जहिले भए पनि ढिलो छिटो त तिर्दिन्छु भनेपछि त पाइन्छ होला नि त। त्यो बच्चाले तपाईँको छोराहरू छ, मसिनो बच्चाहरू होइन, अन्तिममा त आमा चाहियो पनि भनिरहेको छ, उहाँले यसो भावुक भएको छ बच्चाहरू होइन। नानी हो, मलाई नानी छोडेर आउनु त अब कहाँ हुन्छ र भन्नु त, मैले अब त्यत्रो अलि अर्कैसँग गए पनि नानी त्यत्रो बनाउन त गाह्रै हुन्छ, नानी अलु अर्को त जन्माउला अरे आफ्नै त्यो पहिलेको त जस्तो त हुँदैन नि त भन्नु त, त्यो त नानी छोड्न त मलाई नि गाह्रै भइरहेको छ अब। अनि तपाईँ पहिला गइसकेको र अरूसित छैन, छैन म एक्लै काम गरेर बसेको छु, म कोहीसँग गएको छुइनँ, म एक्लै छु काम गरेर। त्यो चाहिँ प्रहरीको फोटो छ तपाईँको प्रोफाइलमा होइन, अफिसरको फोटो छ, सिआइडी सिआइडी, अनि त्यो चाहिँ के हो त? होइन, त्यो साथी मात्रै हो, त्यत्तिकै त उसले झुटो आरोप लगाएको र उससँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म कन्ट्याक्ट नम्बर दिन्छु त तपाईँको, नत्र उसैले पनि गर्छ कि, उसले ऊ विदेशमा छ, विदेशमा भएको मान्छे, अनि ल ठिकै छ, यता सुन्नु यता सुन्नु, विदेशमा भएको मान्छेको प्रोफाइलमा तपाईँले फोटो किन राखेको त? प्रोफाइलमा फोटो अब हामी फोनमा बोल्थ्यौँ, अनि त्यस्तो उसले मेरो श्रीमानले पनि पहिलेको बुढी छोडेको हो, त्यो जेठा छोरा पहिलेको बुढीपट्टिको हो, मेरो सानो मात्रै हो, अनि उसको फोटो लगाएर मैले पहिलेको बुढी ल्याउँछु त घर छोडेर हिँडिहाल्नु आउँदा नबस् म यही ल्याउँछु भनेर जोडेर पठाएको छ, मसँग त्यो फोटोहरू पनि छ, अनि मैले नि रिसाले लगाइदिएकै हो। अनि त्यो बच्चाले भनिएको छ होइन, तपाईँले बाबा भनेर फोन आउँथ्यो अरे, अनि त्यहाँनिर तपाईँ जानुहुन्थ्यो अरे होइन, देखेको बच्चाले देखेको अरे, तपाईँ त्यहीँ पर कहाँ होटलमा जानुहुन्थ्यो अरे, अनि त्यहाँ भिडियोमा भनेको छ त बच्चाहरूले, तर एक्लै चाहिँ हुँदैन थियो, एक दुईजना केटासँग हुन्थ्यो भन्ने खालको कुरा बच्चाहरूले। होइन होइन, त्यो मान्छेलाई अहिलेसम्म मैले त्यो मान्छेलाई भेटेको पनि छैन र देखेको पनि छैन, उसलाई पनि सोध्न सक्नुहुन्छ कि
त्यो हाम्रो दाजुभाइ नै हो, भुजालै हो, देवर पर्छ, मैले देखेको छैन अहिलेसम्म, हाम्रो भेटभाव छैन। म इटरी तिहारमा भाइ टिका लगाउनु, दाजुलाई टिका लगाउन आएको अघिल्लो दिनै हो, विदेश गइसकेको, विदेशबाट आउँछ अर्को आफ्नो श्रीमती भेट्नको लागि भने, तपाईँ श्रीमती घरमा हुँदैन भने उसले पनि के बितिरहेको होला भन् त। त्यो त हो र पनि मलाई बस्न उयो छैन, उसले भनेर गर्थ्यो कि मलाई पहिले नै विदेशबाट आउँदाखेरि, म आउँदाखेरि त नबस्नु, त नबस्, म मेरो पहिलेको बुढी इटरीमा छ, पहिलेको बुढी इटरीमा पहिला आएको छ, देदाजुसँग बिग्रेर हिँडेको थियो, अनि त्यसको फोटो जोडेर लगाएर उसले मलाई भन्छ कि त आउँदाखेरि, म आउँदाखेरि त नबस्, म लिएर आउँछु, पहिलेको बिहे गरेको भनेको बुढी, भनेको बुढी नै हुन्छ भनेर दिनकै भन्ने गर्थ्यो उसले, त्यही भएर म नै नबस्थेँ। अनि अब के गर्ने त, उहाँले त अर्कोसँग पहिला गएको छैन, म ल्याउँछु, बच्चाहरू बिजोग हुन्छ भनिरहेको छ भिडियोमा। होइन, मैले भनेको थिएँ अर्को दाईलाई पनि कन्ट्याक्ट नम्बर दिनु, हामी कुरा गर्छौँ, अन्त र तपाईँले पनि भनिदिनु कि यसरी अब तपाईँको मान्छे कन्ट्याक्टमा आयो, तपाईँहरू अब एकचोटि कुरा गर्नु के गर्छ। तपाईँको श्रीमानको कन्ट्याक्ट नम्बर तपाईँसँग छैन? अनि छैन छैन, मसँग छैन, सिम बिग्रेर, मैले सिम फोनै बिग्रेर मैले आज मात्रै लिएको, छैन नम्बर नेपाल। आफ्नो श्रीमानको नम्बर त सिम बिग्रोस् मोबाइल बिग्रोस् त मनमा हुन्छ नि त, हो नम्बर हो, दसवटा नम्बर त हुन्छ। छैन छैन, मसँग छैन। अब के त नि श्रीमान लाई भनौँ त, जेस अब फर्केर आउँछ बिमला भनेर भन्दै पनि त होइन, फर्केर आउँछ होइन, यसो हामी कन्ट्याक्ट गर्छौँ, फर्केर त म किन जान्थेँ र अब होइन, फर्केर त किन आउँथेँ र, एकचोटि कन्ट्याक्ट चाहिँ गराइदिनु नि, कन्ट्याक्ट गरेपछि के भन्दो रहेछ उसले होइन। अब म त के भन्छु भने, तपाईँ अब हराउनु भयो, सम्पर्कविहीन हुनुभयो होइन, अब कतै अप्ठ्यारोमा पर्नु भएको छ कि तपाईँको आफूले दुःख गरेर खाइरहेको छु, म कसैसँग बसेको नि छैन र म कसैसँग हिँडेको पनि होइन, एउटा इटरीमा हुँदाखेरि मलाई इटरीसम्म आउनु भएको थियो मेरो श्रीमान खोज्न, त्यतिखेर नै मलाई त्यही के अरे त्यही मान्छेले मलाई त्यो 18 लाख मैले पैसा लिएर हिँडेको भए मलाई 5,000 आवश्यक किन पर्थ्यो, मलाई 1 रुपियाँ पैसा नभएर त आउनलाई त्यही अफिसरले मलाई 5,000 पैसा मेरो बहिनीको नाममा लगाइदिएर मैले बक्लौरी गएर पैसा निकालेर लिएर म यता आएको। अनि त्यो मान्छे तपाईँको कोही पनि होइन, केही पनि होइन, किन पैसा पठाइदिन्छ त तपाईँलाई विदेश? होइन सर, त्यो अब फोनमा बोल्थ्यो नि त मलाई तबर पर भन्दा लगाइदिएको थियो। यसमा पनि प्रश्न हुन्छ नि त, यसमा नि त शङ्का गर्ने प्रश्न हुन्छ, लु तपाईँको श्रीमान कोही कसैसँग त्यसो गर्यो भने तपाईँ मान्नुहुन्छ? होइन, अब अबर पर अब भनेपछि त लगाइदिनु पऱ्यो नि त, लगाइदिएकै हो मलाई। बच्चाहरू त अब त्यतिकै नै अप्ठ्यारोमा छन् होइन, बच्चाहरू हुन्, आमाको माया हुन्छ पक्कै, मेरो विचारमा आफ्नो आमा जस्तो त हुँदैन नि हुन त। अनि त्यो सासूलाई तपाईँलाई कुटेर अनि हस्पिटल छन् कुराको कुरा चाहिँ मलाई चाहिँ त्यो चाहिँ थाहा भएन, अब झुटो आरोप कतिसम्म लगाएको रहेछ मैले राम्रोसँग भिडियो हेरेको छुइनँ, भिडियो तानेर स्किम गरेर राखिदिनु भएर तर मैले भिडियो हेरेको छुइनँ, म फेसबुक चलाउँदिनँ, अनि अब टिकटकतिर पनि थियो कि फेरि इन्डियामा टिकटक बेन छ नि त, अनि त्यही भएर मैले थाहा थिएन, यहाँ नेपाल आइकन मात्रै त्यो स्क्रिन गरेको भरमा देखेर मैले नम्बर चाहिँ म तपाईँलाई कल गर्छु, उता पनि नम्बर दिनु र कल गर्न लगाइदिनु भनेर भनिरहेको थिएँ, इमोमा सेभ गर्दा जहिले कुरा हुन्छ। ए अनि अब त्यसो भने आजदेखि इन्डिया जानुहुन्छ, यो सिम ब्लक हुन्छ? सिम फारबिसगञ्जमा लग्न त लाग्न त लाग्छ तर कुरा हुँदैन राम्रो, इमोमा चाहिँ जहिले अनलिमिटेडै हुन्छ, म अनि बोल्न मिल्छ जतिखेरै। अनि तपाईँलाई त प्रहरीबाट नै खोजी हुँदैछ, किन प्रहरीकोमा गएर म सम्पर्कमा छु भन्न सक्नु भएको छैन त? म चाहिँ भर्खर यहाँ आएर भन्दैछु कि मलाई त थाहा नै त थिएन यो कुरा, मलाई इन्डियामा थाहा नै थिएन त, मैले यहीँ आएपछि हिजो भर्खर थाहा पाएर हिजो बेलुका आइपुगेको, अहिले मैले फोन बनाएर सिम लिएर तपाईँलाई कल गरेको, पहिले उठाउनु भएन अनि त्यस पछाडि अर्को नम्बर पनि दुईवटा नम्बर रहेछ र मैले उता गरेको। अनि माइतीहरूले पनि मलाई हामीलाई थाहा छैन 6 महिनादेखि भनेर कुरा थाहा छैन, 6 महिना मैले 6-7 महिना भइसक्यो कि मेरो मम्मी ड्याडीसँग पनि कुरा भएको छैन, म अघिल्लो दसैँदेखि माइती पनि गएको छैन, उनीहरूलाई कहीँ म यहाँ आएको भन्ने कुरा थाहा छैन, म बिनु बहिनीकोमा हुँदाखेरि त अफिसरले पैसा पठाइदिँदाखेरि पनि म घरै जान्छु उता जान्छु भनेर पैसा पठाइदिएको हो, बहिनीहरूलाई थाहा नै थिएन दाएको भनेर थाहा नै थिएन। यता सुन्नु है, अब एउटा कुरा तपाईँलाई सोधौँ, तपाईँ तपाईँ श्रीमानसँग नै हुनुहुन्न, कोहीसँग नै हुनुहुन्न, एउटा महिला इन्डिया जान्छ आउँछ र कुनै घर सल्लाह पनि हुँदैन कि यसो गरौँ त्यसो पनि हुँदैन भने तपाईँले कसरी हामीले बुझ्ने, कसरी जान्ने, समाजले तपाईँले कसरी बुझ्ने होइन, कसरी बुझ्ने त त्यो त एक जस्तो परिवार पारिवारिक र परिवार भएको मान्छे त यसरी त गर्नु पाइँदैन होला, छोरा मान्छे त त्यसरी छोरा मान्छे त आफ्नो परिवारको बिना सल्लाहमा त्यसरी गर्नु चाहिँ राम्रो होइन, खोजी गर्छ भने तपाईँ एउटा छोरी मान्छे हो, एउटा महिला हो होइन, सल्लाह कसको लिनु भन्नु त, सल्लाह दिने मान्छे नै खोज्यो र अब उसले भनेदेखि नबस् नबस् मेरो घरमा नबस् भनेको थियो त, मैले अब जहाँ काम भेटेँ त अब धेरैजना मान्छेहरू अरू पनि काम गरिरहेको थियो त्यहीँ भेटेँ त अब साथी मार्फत म यहाँ आइपुगेँ, काम गर्दैछु म त्यस्तो गलत काम गरेर बसेको छुइनँ र कसैको साथमा पनि छुइनँ र म एक्लै छु र काम गरेर बसिरहेको छु मार्केटमा।
गलत काम गर्नुभएको छ छैन भनेर त अब बिस्तारै त थाहा हुन्छ किनभने भिडियोलाई भिडियो त भर्खरै मात्रै लगाएको होइन सम्पर्कमा आउनुभयो त्यो ठुलो कुरा हो तर हामीसँग तपाईँ भेट्नुपर्छ र तपाईँको श्रीमानसँग भनेको छ तपाईँको श्रीमानले भिडियोमै भनेको छ यदि ऊ अरूसँग छैन यति अरूसँग विवाह गरेको छैन र कुनै पुरुषसँग चाहिँ त्यसरी छैन भने म उहाँले स्वीकार्न तयार गर्छु र आउनुपर्छ आइदिनु पऱ्यो भनेर श्रीमानले भनेको छ होइन यदि तपाईँ श्रीमानसँगै बस्ने हो कि अथवा तपाईँको श्रीमानलाई अब बिहा दर्ता रहेछ अब होइन अनि बा अब डिभोर्स गर्ने हो कि होइन नत्र भने अब त्यो के अरे धनी पूर्जा केहरू पनि लानुभएको छ नि त किन लगेको त त्यसरी मैले केही लगेको छैन मेरो नायरी त मेरो ड्याडीको जन्म उयो के अरे नायरताको फोटो कपी र मेरो जन्म दर्ता त्यति मात्रै लगेको छ त्यही पनि मैले मेरो दाईको घरमा इटहरीमा छ मैले अर्को केही लगेको छुइनँ तपाईँ जब उहाँसँग विवाह गर्दाखेरि त्यो सबै झुटो झुटो मैले केही लगेको छुइनँ मैले धनी पूर्जा ल्याएर यहाँ बेचेर राखेर खाने कुरा होइन के मेरो नाममा थियो र मैले राखेर निकाल्ने कुरा पनि होइन मैले केही ल्याएको छैन मैले मेरो सिर्फ नायता ल्याएको पनि तपाईँको श्रीमानको नाम के हो थाहा छ तपाईँलाई मेरो श्रीमानको नाम मलाई थाहा हुँदैन रुद्र रुद्र दर्जी होइन कति वर्ष भयो विवाह गर्नुभएको तपाईँहरूले मेरो 8 वर्ष भयो 8 वर्षमा चाहिँ कति चाहिँ सँगै बस्नुभयो कति विदेशमा बसेको रुद्र 8 वर्षमा कति सँगै बस्यौँ भने 4-5 वर्ष भइसक्यो विदेश 4 वर्ष भयो विदेश जानुभएको अनि अब सँगै अनि बिहा त तपाईँ छ के रहेछ अब तपाईँले कि त डिभोर्स गर्नुपर्ने हुन्छ कि त अब सँगै बस्नुपर्ने हुन्छ नि त त्यसरी अब सम्पर्कबिन भएर त हुँदैन होला पक्कै पनि होइन होइन सम्पर्कबिन त यस्तो म कन्ट्याक्टमै थिएँ पहिले सब हिजो हप्ता दिन अगाडि हप्ता 15 दिन अगाडिसम्म कन्ट्याक्टमै थिएँ त्यस पछाडि मेरो फोन बिग्रियो अनि सिम सबै सेट बिग्रियो सेट बिग्रेपछि सेटमा चाहिँ सबै उडिहाल्यो नम्बर कसैको थिएन अनि त्यही भएर पनि म सम्पर्कबिन भएको तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले म जोगमुनि क्रस गरिसके भन्दा नि हुन्छ उयो ठिक्क निस्किन लागे ए केमा हुनुहुन्छ तपाईँ हजुर म बाइकमा छु बाइकमा के बाइक चलाउन सक्नुहुन्छ होइन हुनुहुन्छ दाई हुनुहुन्छ दिदी हुनुहुन्छ दिदीहरू हुनुहुन्छ अनि म छोडिसकेँ अब मेरो नम्बरमा लागेन भने इमोमा सेभ गर्नु नि इमो चलाउनुहुन्छ हजुरले इमो चलाउँछु कि हजुर म पछिल्लो मङ्गलबारतिर आउँछु यहाँ अनि तपाईँ भेटौँ नि खै तपाईँ अहिले बाइकमा हिँडेको जस्तो अवस्था आउँदैन होइन बाइकमै छौँ हामी नाच्दा खाना यहाँ ओर्लेको मात्रै थियौँ बाइकमै छौँ बाइकमा आएको म यहाँ यतादेखि रानी थानादेखि कटी साथीहरू यता ओरै आइसकेँ त होइन तपाईँको दाई आफ्नो दाई होइन मेरो दाई होइन दाई हुनुहुन्छ त्यहीँ काम लगाउने दाई हुनुहुन्छ अनि उसको बुढीहरू पनि हुनुहुन्छ काम लगाउने दाईसँग हुनुहुन्छ दाई दिदीहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ म यहाँ बाहिर निस्केर बोलिरहेको थिएँ अनि यहाँ दिदीहरूले त थाहा पाउनु भएछ यहाँ विराट नगरमा दिदीहरूले थाहा पाएर मलाई भिडियो पठाउनु भएर म हिजो आएको नत्र म अलिक दिनमा आउने भनेको थिएँ नभए हप्तामा एकचोटि आउँछु अनि मलाई म्यासेज गरेको हुन्थ्यो नि त म्यासेज गरेको हुन्थ्यो त मलाई अनि हजुर म अघि बाहिर थिएँ अनि त्यही भएर म्यासेज गरिनँ अब इमो चलाउनुहुन्छ नि इमो चलाउँछु कि अनि तपाईँ के गर्नु खास के चाहिँ गर्ने त भन्नु न त्यो कुरा पनि बताउनु एकचोटि हामी अब नम्बर पाएँ भने कन्ट्याक्टमा आउने एकचोटि अनि बोलेर उहाँले उसले पनि के भन्छ होइन अनि त्यस पछाडि कुरो हुन्छ एकैचोटि मैले नै अब डिभोर्स गर्ने भनेर उसले पनि के भन्छ राम्रै अब पहिले त्यो जस्तो भए पनि राम्रै कुरा गर्यो भने ठिकै छ नत्र अब के भन्दो रहेछ उसले पनि अब तर बहिनी गलत चाहिँ गलत है तपाईँ यत्रो दिन भयो तपाईँ एक्लै एक्लै हिँड्नु एउटा चाहिँ होइन एउटा बच्चा भएको एउटा चाहिँ नानी होइन अब आफूले गरेर खान्छु भन्न त पाइ होला नि त दाइ अब गलत त गलतै हो मैले घर छोड्नु हिँड्ने गलतै हो तर अब बस्नै नसकेपछि दिनरातले मेरो बुढी बेगरेको भनेको बेगरेको हुँदो रहेछ पछि ल्याएको भनेको पछि हुन्छ त्यहाँको म मेरो बुढी लिएर आउँछु तपाईँको शिरमा विदेशदेखि घर आउँदाखेरि तपाईँ हुनुहुन्न भने तपाईँ भेटेको छैन अरू कुरा भेटेर चाहिँ यहाँ भएको भए चाहिँ एउटा कुरो होइन तपाईँसँग उसले त एक वर्ष अगाडिदेखि त्यही कुरा गरिरहेको थियो तेरो माइतीलाई नै भनेर म मागेर त्यही पहिलेकै बुढी लिएर आउँछु म भनेर तेरो माइतीलाई नै सोधेर भनेर भन्ने गर्छु उसले त एक वर्ष अगाडिदेखि नै भन्ने गरेँ होइन तपाईँ गलत होइन भने पक्कै पनि प्रहरी प्रशासकमा जानुहुन्थ्यो मिडिया थ्रोमा जानुहुन्थ्यो समाजमा जानुहुन्थ्यो गाउँपालिकाको न्यायपालिका त्यहाँ जानु सक्नुहुन्थ्यो तर तपाईँको श्रीमा म पीडित हुँ भन्दै आयो होइन प्रहरीकोमा गर्छ मिडियामा आएको छ समाजतिर पनि गर्छ अनि तपाईँ अब सम्पर्क बिन हुने विदेशबाट तपाईँको श्रीमा आउने अनि आएपछि एक सेकेन्ड पनि भेट छैन आउनुभन्दा 7 दिन पहिल्यै घरदेखि निस्केर तपाईँ जाने कसले सूचना दियो विदेशदेखि आउँदैछ श्रीमान भनेर मलाई थाहा थिएन आउने भनेर नि थाहा थिएन मलाई आएको भनेर होइन कहिले न कहिले सूचना दिएर तपाईँ निस्किनु भयो 7 दिनको अन्तरालमा 7 दिनमा त भेट भएन 7 दिन नै नै मलाई कसैले भनेको छैन अब कसैले भनेको थिएन मलाई म कन्ट्याक्ट दिन भएर बसेकै लगभग 2-4 महिना भइसकेको थियो त
अब के गर्ने त अब खास अब चाहिँ के गर्ने त अब अब खास त अब भेटौँ अब एकचोटि कन्ट्याक्टमा आओस् अनि के भन्दो रहेछ होइन इन्डिया चाहिँ कुन ठाउँमा त्यस्तो काम रहेछ अरे फेरि भन्नु त खालिसगञ्ज भनेको कुन ठाउँमा पर्छ हौ त्यो सिलगढीको चाहिँ कति लाग्छ सिलगढीतिर होइन सिलगढीतिर होइन जोगबुनीदेखि लगभग दुई तिन घन्टा लाग्छ तिन घन्टा लाग्छ हजुर तर कता अब म त्यता त्यति थाहा छैन म बाहिर निस्केर एक्लै पनि हिँडेको छुइनँ अब यति टाढा आएको पनि किन अब धनकुटामा आएको थिएँ धनकुटादेखि चाहिँ शङ्खसभा मूल घरका गइन्थ्यो त्यहाँदेखि म यति इटहरीसम्म आएको थिएँ त्यहाँदेखि कतै हिँडेको थिइनँ अनि अब लो कहिले भेटौँ त लो भन्नु ठ्याक्कै भेट्ने अर्कोचोटि आउँदाखेरि म तपाईँलाई आउनुभन्दा अगाडि अब इमोमा सेभ गर्नु नम्बर हुन्छ त्यहाँदेखि उयो गर्न नि मिल्छ फोनमा बोल्न मिलिहाल्छ अनि म आउनुभन्दा एक दिन अगाडि म तपाईँलाई यस्तो ठाउँमा आउनु म यस्तो ठाउँमा आइरहेको छु भनेर भन्नु तपाईँको श्रीमान पनि बोलाउनु कि अँ बोलाउनु तपाईँको श्रीमान पनि बोलाउँछु ल त्यो दिन त्यो इमोमा उसलाई नि नम्बर दिनु अनि सल्लाह गरेर अनि बोलाउनु बच्चालाई चाहिँ बोलाउनु नबोलाउनु तपाईँ नानीलाई नि बोलाउनु मेरो नानीलाई नि बोलाइदिनु सबैलाई बोलाएर अनि के अरे एउटा ठस कुरा नि अब मान्छे मान्छेमा डराउनु पनि पर्दैन होइन डराउनु पर्दैन अब ठेस कुरा के हो श्रीमानको कुरा के हो अनि तपाईँको कुरा के हो अनि त्यतिखेरै हामी सबै कुरा हुन्छ होइन हामी हामी भइसकेपछि डराउनु पर्दैन जे तपाईँको श्रीमानले केही पनि गर्दैन होइन मैले गलत काम केही नै गरेको छुइनँ त अब डराउने त के भन्नु मैले घर सबैभन्दा ठुलो कुरा मैले गलत काम गरेको भनेको घर छोडेर हिँड्नु हो त्यही मात्रै हो नभए मैले कोहीसँग हिँडेको छुइनँ केही गरेर आफ्नो दुःख गरेर त्यही नै हो तपाईँको श्रीमान सोझो होला होइन विदेशदेखि चाहिँ आफ्नो श्रीमती चाहिँ भेटौँ भनेर कति वर्षमा चार पाँच वर्षमा घर आउँदाखेरि श्रीमती हुँदैन भने त जसको नि नरमाइलो चाहिँ हुन्छ बहिनी होइन त्यो चाहिँ त्यो मेरो गलत छैन यताउता नभन्नु होइन तपाईँले पनि अब त्यसरी अब एक्लै एउटा छोरी मान्छे होइन इन्डिया र यता गर्छु मेरो दाई काम गर्ने दाईसँगै छु भन्नुहुन्छ होइन अब त्यो त भगवान् जाने तपाईँ के कसो हुनुहुन्छ होइन तर गलत त गलतै हो बहिनी होइन अब तपाईँको होइन मैले गलत केही काम गरेँ त्यस्तो गलत काम गरेकै छैन त मैले गलत कसरी गलत भन्नु त म घर छोडेर हिँड्नु चाहिँ गलत हो मैले केही गरेको छैन आफ्नो दुःख गरेर खाना पाइ होला नि त स्वतन्त्र जीवन त दिन पाइन्छ नि मान्छेले गरेर खाना पाउँदैन भन्नु त चोरेर पनि खानु त गरेर खाना त पाइयो नि गरेर खानु पाइन्छ कि तर त्यसरी चाहिँ गर्नु पाइएन नि त जो अहिले तपाईँले गरिराख्नु भएको छ होइन त्यो त गर्नु मैले केही नै गरेको छुइनँ केही नै गरेँ मैले यहाँभन्दा पन्ध्र दिन अगाडि त उसँग कन्ट्याक्टमा आएर बोलेको त भोलि नै आएछ अब महिनाभरि काम महिना पुग्न हालेको त सेलरी पाक्ने बेलामा म कसरी फुट्छ त्यसले बोलायो भनेर जान्छु त हेर्नु त दुःख गरेर उसले इन्डिया छ भनेर चाहिँ भनेन इटलीमा चाहिँ छैन म विराटनगर छु भनेको इटली भनिनँ विराटनगरमा आएको थिएँ त्यतिखेर म विराटनगरमा छु भने अनि अब हाम्रो भिडियो त अब इन्डियासम्म पनि हेर्छन् होइन तपाईँले सोच्नुहुन्छ होला हाम्रो भिडियो कसैले हेर्दा इन्डिया आसाम भारतको टोटली सम्पूर्ण देशमा हाम्रो भिडियो हेर्छ होइन भोलिपल्ट तपाईँ चलाउँथे भने मैले नै हेर्ने थिएँ कि फेसबुकमा चलाउँदिनँ थिएँ मेरो फोन बिग्रेको थियो अनि यहीँ आएर मैले दिदीले बोलाउनु भयो कि यहाँ दिदीले थाहा पाउनु भएछ दिदीले बोलाउनु भोलिपल्ट तपाईँ कोसँग हिँड्दै हुन्छ कोसँग खाँदै गर्नुहुन्छ कोसँग चाहिँ बस्नुहुन्छ भनेर सबै कुरा भोलि पक्कै डिटेल आउँला होइन अब भिडियो हेरेर मान्छेले भनि त हाल्छन् होइन तपाईँ अहिले भन्नुभएको छ म केही पनि गरेको छैन कसै केटा छैन छैन भन्नुहुन्छ अनि कोसँग सुत्नुहुन्छ त राति अनि राति म एक्लै सुत्छु रुम दिएको छ एक्लै सुत्छु कोसँग सुत्नु अनि के केटासँगै सुत्नुपर्छ भन्ने हुन्छ र एक्लै चाहिँ सुत्न सक्दैन र त्यही त भोलि छोरी मान्छे एक्लै बस्ने मान्छेहरूले केटा ल्याएर सुतेको हुन्छ भन्नु त पक्नु भोलि होइन भिडियो आउट भएको छ भोलिपल्ट कसैले भनेर चाहिँ त्यो चाहिँ भयो भने हामी हेर्नु होइन त्यो चाहिँ तपाईँ अब यहाँ तपाईँको रेकर्ड भइरहेछ सबै कुराहरू तपाईँले चाहिँ म ठिकै छु भन्नुभएको छ भोलिपल्ट त्यस्तो झुटो बोल्नु भने त्यो फेरि तपाईँको परिवारले सही मान्ने छैन होइन होइन म कोहीसँग गएको छुइनँ कसैसँग छुइनँ त म एक्लै छु त मैले गरेर खाइरहेको छु तपाईँले त्यस्तो एक्लै गर्नुभएको छ यसरी अब जानुभएको छ भने श्रीमानले नि भनेको छ कि म कोहीसँग गएको छुइनँ त तपाईँको श्रीमानले त म यसरी हिँडिसकेँ मेरो खोजी नगर भनेर म डाइरेक्ट फोन गरेर उसैलाई भनिहाल्थेँ नि त म एक्लै छु र अब म कोहीसँग गएकै छुइनँ तपाईँको श्रीमानले आउनको लागि पनि यो भनेको होइन कि मलाई बरु डिभोर्स दियोस् होइन डिभोर्स दियो आउनको लागि होइन मैले बिहे गरेको थिएँ र यति अरूसँग गइसकेको थिएँ भने म डाइरेक्ट भनिदिन्थेँ कि म हिँडिसकेँ भनेर तपाईँ पहिला चाहिँ बिहे गरेर चाहिँ सन्तान बनाउने रमाइलो गर्ने अहिले चाहिँ डिभोर्सै माग्ने अनि माया लाग्दैन छोराछोरी होइन होइन त्यस्तो लाग्छ र हिँडेर अर्को मान्छेसँग बसेको रहेछ भने भन्न खोजेको मैले अनि अब बिहे त अब तपाईँ सबै सबै कुरा त तपाईँलाई भित्रको कुरा थाहा थिएन अब म पनि कति पीडित पीडित घर बसेँ होला त्यो घरमा कसरी खटेर बसेँ होला कति यो कुटाइ खाएर बसेँ होला भन्ने कुरा त मलाई पनि थाहा छ नि कुटाइ चाहिँ कसरी खानुभयो त्यो बुढी आमा छ अरू को छ त बुढी आमा छ त बुढी आमाको छोरा छैन पहिले त अनि सधैँभरि त विदेशमै मात्रै बसेको होइन नि त त्यहाँ मान्छेहरूले पनि देख्ने छ त मलाई खुद कान्छी सासूलाई त कान्छी सासूलाई थाहा थियो म यता आउँदैछु भनेर नम्बर पनि दिएर आएको थिएँ तर मैले सिम बिग्रिनेले गर्दा कल गर्न पाइनँ उनीहरूले नै पनि मलाई हिँड्दै थिएँ भनेर थाहा थियो त मलाई गलत काम गर्दै थिएँ भने कान्छी सासू पनि त उसको छोरालाई थिएँ भने चौधाको भए छोरा हो
ठिकै छ, अब आज यति नै कुरा गरौँ। बुहारी खेताउने सन्तान हो यो, बुहारी खेताउँछ यसले, कुनै दिन टी पुगाइसके, कुनै टिक्न दिन्न, जान्छु भने आफ्नो भुजी गरेर गरेर खान्थ्यो भने जाऊ भनेर मलाई पठाएको कान्छी दाजुले। ठिकै छ, आज यति कुरा गरियो होइन, अब भेटेर कुरा गरौँ। त्यो दिन तपाईँ निश्चित आउनेखेर म सङ्घ सभा माथिबाट मुल्खबाट मुल्खबाट तपाईँको श्रीमानलाई आउनु भन्छु। कहाँ भेट्दा कहाँ भेट्ने, इटरी कि विराटनगरतिर होला, म इटरीतिर जाँदिनँ होला। अब त्यही पनि कहाँ भेट्ने भनेर म कल गर्छु नि।